हजुर नमस्कार। जनता जान्न चाहन्छन् अब संहिता अभिशाप भयो होइन हाम्रो देशमा? संहिता अभिशाप भएको होइन, संहिता त हाम्रो जस्तो देशको लागि बलिदान हुनुपर्ने हो। निर्मर्कामा परेका छन्, जताततै कर उठाउन थालिएको छ, तपाईँलाई थाहा छ समस्याको मारमा त तपाईँले जनतालाई पार्नुभयो नि त। संहिता त अब त समाप्त पार्नुपर्छ भनेर एउटा समूह लागिसक्यो। अब सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने, नेपालको यो जुन संविधान बन्यो 3 वर्ष हुन लागिसक्यो, यसको अब समीक्षा पनि भइरहेकै छ। यो 3 वर्षमा साँच्चै भन्ने हो भने संविधानमा भएका कमी कमजोरीका सन्दर्भमा हाम्रो पार्टीले जति स्पष्टका साथ बोल्यो त्यति अरू कसैले पनि बोलेनन्। हेर्नुहोस्, अनुसूची चाहिँ यो नेपालको संविधान बनाउँदाखेरि संहिताको चाहिँ संसारभरिको प्रचलन अनुसार दुईटा चाहिँ बिचमा सङ्घीय शासन हुने, केन्द्र र प्रदेशको साझेदारी हुने र प्रदेशको मार्फत स्थानीय तह रहने, चाहे अमेरिका बनो चाहे स्विजरल्यान्ड बनो चाहे भारत बनो, संसारभरिकै प्रचलन हो। तर त्यसको विपरीत उहाँहरूले चाहिँ 3 तह बनाउनु भयो, अनि 3 तह मात्रै बनाउनु भएन। तपाईँले जुन करको प्रसङ्ग निकाल्नु भयो नि, करको दोहोरोपना तेह्रोपना संसारभरि हुँदैन। ल त्यही त भन्दैछु, यो संविधानको अनुसूची नौमा व्यवस्था भए अनुसार त्यसमा चाहिँ अब पर्यटन शुल्क, सेवा शुल्क, दस्तुर, प्राकृतिक स्रोत कर आदि इत्यादिमा चाहिँ तेह्रोपना केन्द्रले पनि उठाउन पाउने, प्रदेशले पनि उठाउने, उसले पनि उठाउने भन्यो। अनि त्यसपछि म अर्को एउटा भन्छु, अनुसूची 6 जो जसबारे मैले 3 वर्षदेखि विभिन्न चाहिँ रेडियो टेलिभिजनमा बोलेको छु, प्रदेशको क्षेत्राधिकारभित्र भने अत्यन्तै साना साना अधिकार दिएछन्, जसमा 8 वटा अधिकार छ होइन। त्यसमध्ये त्यो 8 वटा अधिकार दिएकोमा चाहिँ 7 वटाको अधिकार त स्थानीय तहलाई पनि दियो क्या, जस्तो विज्ञापन कर, अब कुनै होर्डिङ गर्दा छ भने प्रदेशले पनि कराउने, स्थानीयले पनि उठाउने, मनोरञ्जन कर केन्द्रले पनि प्रदेशले पनि, सवारी साधन कर केन्द्रले पनि प्रदेशले पनि, स्थानीयले पनि प्रदेशले पनि, हर जग्गा रेजिस्ट्रेसन स्थानीयले पनि प्रदेशले पनि, पर्यटन प्रदेशले पनि स्थानीयले पनि, सेवा शुल्क प्रदेशले पनि स्थानीयले पनि, अनि संविधान बनाउनेहरूको संहिता विरोधी कारण, जस्तो एमाले काङ्ग्रेस त्यति बेला जुन थियो उनीहरू त वास्तवमा सङ्घीय आन्दोलनको नै चाहँदैनथे, उनीहरूले त वास्तवमा 7 साल 46 साल र 62-63 सालको जनक्रान्ति सम्मको स्थितिमा हुँदा उहाँहरूले जुन लोकतान्त्रिक आन्दोलन गरेको थियो होइन, लोकतान्त्रिक आन्दोलनको अधिकतम विकास भनेको गणतन्त्र सम्बन्ध मात्रै हो। उहाँहरूले न विस्तृत शान्ति सम्झौता आउँदासम्म माओवादी समेत संलग्न भयो, र न त्यति बेलासम्म चाहिँ संहिताको कुरा थियो, न चाहिँ तपाईँको चाहिँ 2063 साल माघ 1 गते जारी हुँदा न त्यसमा संहिता थियो। त्यसपछि मात्रै आदिवासी जनजाति मधेसी खस लगायतका समुदायहरूले जब चाहिँ संहिताको माग गरेर सङ्घीय आन्दोलन गरे, खास गरी मधेसमा जनविद्रोह भइसकेपछि र ठुलो विद्रोह भइसकेपछि एमाले काङ्ग्रेस माओवादी तिनटैले बाध्य भएर होइन संहिता अप्नाएको हो। त्यस कारण सङ्घीय आन्दोलनको जुन जहाँसम्म सवाल छ, यसको अपनत्वै उहाँले के गर्नुभयो भने एउटै कर 2 तहले उठाउन पाउने, यस्तो संसारमा कहीँ पनि छैन। प्रदेशले उठाउने कर मध्ये कृषि आयकर भन्ने एउटा छ, कृषि आयकर बाहेक सबै कर चाहिँ गौरवपना अब तेह्रोपना, अब यस्तो चाहिँ संविधान चाहिँ यो संसारमा नभएको बेइज्जत हुने संविधान, र जनताले करै कर थपाउने संविधान बनाएर अहिले उ गरे। त्यति मात्रै होइन, सङ्घीय मामलाले हेर्नुहोस्, सङ्घीय मामला मन्त्रालयले एउटा चाहिँ स्थानीय तहको पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी ऐनको नमुना भनेर पठायो होइन। त्यसमा के गर्यो, महानगरपालिकाको मेयरको तलब 60,000, उपमेयरको 50,000, खानाको 30,000 हुँदै गाउँपालिकाको 25,000, 20,000, 15,000 भन्दै सबै चाहिँ सरकार भनेर तोकेर गयो। हामीले त के भनेका थियौँ भने, धेरै सरकार होइन, केन्द्रमा एउटा सरकार,
प्रदेशहरूमा तपाईँको चाहिँ अब बढी हुँदा 14 नभए 10+1 भनेको छ पछिल्लोमा 10 राज्यमा 11 तर अहिले तपाईँहरू सरकार हुनुहुन्छ उप प्रधानमन्त्री हुनुहुन्छ अहिले तपाईँहरू उम्कन्द पाउनुहुन्न नि जसरी अहिले जनताहरू समस्या परेका छन् अहिले हाम्रो कुरा त के हो भने स्थानीय तह भनेको सरकार होइन अहिले चाहिँ के भन्दाखेरि जस्तो अमेरिकामा भारतमा बा धेरै ठाउँमा के छ भने स्थानीय तहलाई त कम्युनिटीको एउटा चाहिँ उसको रूपमा गैर दलीय चुनाव हुन्छ यहाँ त के गर्यो 14 सरकार भन्दाखेरि ओहो कसरी धान्छ घोडामाथि बसेर चाहिँ झन्डा फैलाउने भन्नेहरूले 753 त सरकार बनाएर तल भत्ता पोखेर अनि चाहिँ गाडी सुविधा दिएर अनि के भन्न थाले अब यो समय यो धान्न सकिन्न अब चाहिँ यहाँ कहाँबाट पैसा आउँछ बजेट कहाँबाट आउँछ हो त्यसैले हामीले के भनेका छौँ 11 बढी सरकार आवश्यक परेन केन्द्रमा एउटा तल 10 अनि एउटा गैर भाउ राजेन्द्रजी जाँदा जाँदै किनभने अर्थमन्त्रीले भन्नुभएको छ होइन कर नउठाइकन सुखै छैन कर उठाउनुपर्छ जनताबाट अब तपाईँहरू के भन्नुहुन्छ त संहितालाई किन अहिलेको अवस्था गरेन के यतिकै सम्पत्ति कर समेत लगायो सम्पत्ति भन्ने कुरा त जबसम्म ऊ आय आर्जनको विषय गर्दैन जस्तो सम्पत्तिमा तपाईँले व्यवसाय चलाउनु भयो त्यहाँ व्यवसाय कर दिनुहोस् सम्पत्ति तपाईँले घर बार लगाउनु भयो घर बार कर लगाउनुहोस् तर सम्पत्ति भनेको त निष्क्रिय ऊ हो त्यसमा पनि अब एकीकृत सम्पत्ति कर भनेर चाहिँ गरे अब त्यस्तो गर्ने हो भने त अब तपाईँको 5 करोडको सम्पत्तिको भ्यालुएसन भयो काठमाडौँमा भने तपाईँले अहिले के दिनु पऱ्यो 0.05 चाहिँ लगाए पनि 25,000 0.5% लगायो भने त 2,50,000 दिनु पऱ्यो अब यहाँ त एकदम जनतामाथि करमाथि कर करमाथि कर थपाउने अब कसैले सम्पत्ति आफै बसेको छ र उसले चाहिँ कुनै व्यवसाय पनि गरेको छैन त्यो सम्पत्तिबाट उसले चाहिँ त्यसमा घर बाल पनि लगाएको छैन भने उल्टो उसले चाहिँ त्यो घरलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ खर्च गर्नुपर्छ अब यो ढङ्गले चाहिँ हुने कुरालाई करको प्रिन्सिपल समेत विपरीत गरेर कम्युनिजमको नाममा यो सम्पत्ति कर लगाएर यहाँ चाहिँ के भन्दाखेरि संसारकै चाहिँ सबैभन्दा तल्लो स्तरको कम्युनिस्ट जस्तो हुने भयो यो ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलनकै बदनाम गर्ने भए यस हिसाबले चाहिँ यो जुन ढङ्गबाट अहिले चाहिँ आएको छ यो नेकपाको मात्रै दोष मैले कुरा गरेको छैन नेपाली काङ्ग्रेस पनि यसमा संलग्न छ यो नेपालको संविधानको चाहिँ जुन अनुसूची बनाएको छ त्यसमा चाहिँ तपाईँको स्थानीय करको नाममा अनुसूची 8 चाहिँ एकीकृत सम्पत्ति कर लगाउने भनेर एकदम गलत ढङ्गले चाहिँ कर लगाइएको छ र यी सबै कुराले के गर्नु भने यो सम्पूर्ण कुराहरू मूलधारका जुन राजनीतिक पार्टीहरू छन् यिनीहरू संहिता विरोधी भएकोले संहितालाई के गरेर समाप्त गर्ने संहिता भनेको चाहिँ आर्थिक बोझ थप्ने व्यवस्था भयो भन्ने कुरा प्रमाणित गर्नका लागि यस्ता ढङ्गले गलत ढङ्गको कर जान चाहन्छन्।